girl AMK, and today we're gonna do a challenge on finishing my day-to-day makeup at the 10 minutes. Okay, let me start. So the first thing that I do is moisturize, then foundation. Usually, most foundation avoid गर्छु, but in the areas where I use my blemish, so to cover garnish, I use foundation, and that's pretty much all. जुन ठाउँमा चाहिँ मैले got time छैन foundation लगाउँछु. मैले यो briefly पछि गर्थे, but I don't have time right now, so okay, there I go, foundation completed. त्यसपछि I take, what is that, GoPro concealer, halka in the area jहाँ I think I have to. 2 dots quite enough. अनि trick चाहिँ के हो भन्दाखेरि inner side बाट आउटतिर लैजाने. God, 10 minutes. 10 minutes. Can I explain? And can I do? I usually eyebrows बनाउँदैन because मेरो eyebrows full नै छ. Brown girls सबैको full हुन्छ. God gifted. त्यही पनि मेरो साइडमा चाहिँ अलिअलि eyebrows कम हुने भएर I just add a little bit on that area. God, time नभएको बेलामा explain गर्दाखेरि त मरिँदो रहेछ. And then a little bit like this here. See? भयो. Completed. Ani त्यसपछि I moisturize my lip a lot. कुनै पनि लिपस्टिक, कुनै पनि लिप ग्लस लाउनु भन्दा अगाडि चाहिँ मैले युजुअली मर्निङमा नै लिप ग्लस के भन्छ मोइस्चराइज गर्छु, तर आज बिर्सेँ. सो मोइस्चराइज विथ द भ्यासलिन. म युजुअली चाहिँ भ्यासलिन नै युज गर्छु. मलाई भ्यासलिन या अझै भयो भने चाहिँ मामुको घरमा बनाएको घिउ हैन एकदम दामी लाग्छ, त्यही युज गरिदिन्छु. अनि ओके, त्यो भयो. टाइम कति छ? मर्छु क्या. ओके, त्यो भयो. एन्ड देन मेरो रिङ्कल्सहरू गयो. ओके, भयो. एन्ड देन सिम्पल आई स्याडो, बिकज मसँग टाइम हुँदैन कहिले पनि यो गर्नको लागि. जब कलेज जाने बेला हुन्छ नि 5 मिनटमा मलाई रेडी हुनुपर्छ, अनि 5 मिनटमा यो गर्दा गर्दा 10 मिनट त लागिहाल्छ. सो इनर कर्नर्समा पिच पिङ्क हैन, द्याट्स माई गोप्रो. किनभने धेरै देखिँदा पनि देखिँदैन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि शिमरी हुँदैन कि, हल्का स्याटिन टाइपको ग्लो दिन्छ कि अहिले. एन्ड म युजुअली चाहिँ यस्तै गर्छु न. अनि आउटरमा चाहिँ यु क्यान सी आई एम युजिङ ब्राउन. लाइक मलाई चाहिँ त्यो हुन्छ नि यतिखेर चाहिँ मलाई आई स्याडोको त्यो एकदमै प्रो बनाउनु पर्छ भन्ने छँदै छैन. मलाई चाहिँ मोनोक्रोमेटिक के कलेज जाने बेलामा चाहिँ यस्तो देखियोस् कि टाढाबाट हेर्दाखेरि चाहिँ या सी इज वेयरिङ समथिङ बट द्याट पर्सन डज नट आइडेन्टिफाइज वाट. त्यस्तो टाइपको आई स्याडोजहरू बनाउँछु. अनि युजुअली चाहिँ कोरियन ट्रेनिङ उसहरू चाहिँ म धेरै हेरेर आउँछु क्या, मतलब मेकअप विथ नो मेकअप टाइप अफ मेकअप्स. अनि द्याट्स इट. अनि एकदमै ढिलो भएको बेलामा आई हेभ माई 2 लाइफ सेभर्स, आइलाइनर्स एन्ड आई स्याडो पेन्सिल्स. दुइटै गर्छु, डुअल इन वान. यो चाहिँ के को भन्दाखेरि आई डोन्ट नो नाम लेखी छैन, बट म पछि फेरि अर्को भिडियो बनाउँदाखेरि चाहिँ डेफिनेटली भन्छु या तल डिस्क्रिप्सनमा लेखिदिन्छु. बट दिज आर माई लाइफ सेभर्स बिकज एकदम काम गर्छु, इन्स्टेन्ट. And I do it like this. Okay. I do it like this. What is the time to turn? Oh God, 5 minutes. I'm doomed. 5 minutes. Fucking 5 minutes. Oh. अनि हतार्यो म एकदम हटालिन्छु. एन्ड त्यसपछि आई टेक अ लिप लाइनर है, लिप लाइनर ब्रस. अनि
One Direction है One Direction मा चाहिँ मैले यसलाई ब्लेन्ड गर्छु यस्तो इन्स्टेन्टली पप गर्छु नि बिकज टाइम लाग्दैन किनभने आइस्याडो प्यालेट लिएर बस्यो भने चाहिँ मलाई त्यसलाई ब्लेन्ड गर्न अनि ह्यान त्यान गर्न चाहिँ धेरै टाइम लाग्छ के बट यो आइस्याडो पेन्सिल जुन छ नि वर्क्स वन्डर्स स्पेसली टाइम नभएको बेलामा एन्ड यो टाइम चाहिँ मलाई फिङ्गरले नै अलि राम्ररी मजा आउँछ के हामी नेपालीहरू हातले खाने होइन हातले नगरेसम्म मजै आउँदैन नि त अनि जति ब्रस युज गरे पनि हातले गरेको मजै अर्कै हुन्छ एन्ड यु क्यान सी द डिफरेन्स है अनि त्यसपछि चाहिँ मैले अलिकति अझै लिन्छु यसलाई पिङ्क सिमरी आइस्याडो साँच्चै मलाई आधीवटा प्रडक्ट्सको नामै थाहा छैन क्या आफूसँग भएको and I do it like this. This is Q-tips and I smudge it. I smudge it in one direction. Two direction ma haina ki एउटै direction. I smudge it. I smudge and smudge. This is final eyeshadow pencil, yellow color. I make it like this type if I get यस्तो स्प्रिङ गरेर मेरो आँखालाई एक टाइप बनाउँछु and like this. त्यसले टल्की जस्तो देखिन्छ क्या अनि कहिले कहिले यति हतार हुन्छ कि यही लगाइदिन्छु कन्टुर मैले चाहिँ युजली गइरहेको बेलामा कलेज गइरहेको बेलामा युज गर्दैन एन्ड बट आई डु युज ब्लस है फाउन्डेसन ब्रसले ब्लसको काम गरिहाल्छ I'm not gonna use like too much and 1 2 3 pat 1 2 3 pat and pretty much that's it तबसम्म चाहिँ लिप्स चाहिँ मजाले हुन्छ नि हाइड्रेट भइसक्यो हुन्छ फाइनल कुरा चाहिँ म लास्टमा गर्छु कि टाइम कति छ लाइक 2 minutes एन्ड देन युजली म कलेज जाँदाखेरि चाहिँ आई युज न्यू लिपस्टिक्स या एकदमै हुन्छ नि पिङ्क एकदमै लाइट पिङ्क लिप काइन्ड अफ पेटल काइन्ड अफ हुन्छ नि लिपस्टिक्स एन्ड लाको नदेखियोस् क्या this type of lipstick. Final cheese that I do, 1 minute, is eyeliner. Final cheese. And later I'll be like नोटिस मैले चाहिँ एकदमै त्यो हुन्छ नि शार्प लाइन नबनाएर एकदमै ब्लर हुन्छ नि ब्लर हेजी टाइपको गरिरहेछु It's because main point is to cue and I say I want to look good but not as good as people find out that I'm wearing makeup. So usually more it's just simple. Usually say our college area ma simple and that's it. Time over. Party साथीहरुमा या कुनै उसमा गयो भने चाहिँ I take time 30 minutes 40 minutes लाग्छ 1 घण्टासम्म लाग्छ but knowing my nature that I'm very alsi 10 मिनेटमा मैले usually pat-put काम भेरा हुन्छु and this is the final look usually that I take while going to college. I hope you guys like it and stay tuned if you learn something from it.